Welcome, guys. Welcome to our class. Today, we will study our next lesson of environment, population, and health. You know that we have already discussed two lessons, and this is our next lesson, guys. Okay, now see, it is our book, it's Health, Environment, and Population. You are of class 10 students. Now, let's see. Our chapter name is Population, Environment and Development. It is the third chapter of our book. Now see, here in Population, Environment and Development there are various sections. First we will study Population, Environment and Development activities. Means what are the activities that are related with the population, environment and development, and how they are related with each other. Okay, now let's have a brief knowledge about population, environment and development. What is population? Everyone of you know, तिमीहरू सबैलाई थाहा छ पपुलेसन भनेको के हो त? कुनै पनि ठाउँमा सर्टेन इयरमा या सर्टेन टाइममा त्यहाँ बस्ने बासिन्दाहरू कति थिए त? पिपुलहरू कति थिए? तिनीहरूलाई नै के भन्छ? पपुलेसन. इट इज द टोटल नम्बर अफ पिपुल लिभिङ इन अ सर्टेन प्लेस अर अ कन्ट्री. इन्भाइरोमेन्ट भने के? हाम्रो सराउन्डिङ, हामी जहाँ बस्छौँ, जहाँ हामीले हाम्रो खानेकुरा, हामीलाई पानी, हामीलाई सास फेर्नलाई अक्सिजन, हामीलाई चाहिने हाम्रो बेसिक निड्सहरूको फुलफिलमेन्ट, अरू फेसिलिटिजहरू पाइरहेको हुन्छौँ, त्यो हाम्रो इन्भाइरोमेन्ट हो. त्यो लिभिङ र नन लिभिङले मिलेर बनेको हुन्छ. डेभलपमेन्ट भनेको के हो त भन्दा, डेभलपमेन्ट भनेको त तिमीहरूलाई थाहा छ, पहिले सो चेन्ज भन्ने कुरा हामीलाई थाहा छ. सर्टेन एउटा कुरा जहिले स्ट्याटिक्स भएर बस्दैन गाइज. हरेक कुरा चेन्ज हुन्छ. यो वर्ल्डमा त्यही रुल छ. तर डेभलपमेन्ट भनेको चाहिँ यो प्रोग्रेस हो, एउटा पोजिटिभ चेन्ज हो, जसमा हामी फिजिकल, सोसल, इकोनोमिक चाहिँ या ह्युमन एक्टिभिटिजहरूले के गर्छौँ, हाम्रो पिपुलहरूको लिभिङ स्ट्यान्डर्डमा चाहिँ प्रोस्पेरिटी बढाउँछौँ, या भनौँ स्ट्यान्डर्डलाई चाहिँ बढाउँछौँ र नेसनल प्रोस्पेरिटीमा चाहिँ योगदान दिन्छौँ, या भनौँ त्यो प्रोसेसलाई नै हामी के भन्छौँ, डेभलपमेन्ट भन्छौँ. यो चाहिँ ब्रिफ आइडिया हो गाइज. यो पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टको चाहिँ आइडियाजहरूको बारेमा हामीले पढिरहेछौँ. अब तिनीहरू चाहिँ एकअर्कासँग पुरा इन्टर रिलेटेड चाहिँ आस्पेक्ट्सहरू हुन्छ र कुनै पनि पिपलको क्वालिटी अफ लाइफ चाहिँ क्वालिटी अफ इन्भाइरोमेन्टमा र ग्रोथ अफ डेभलपमेन्ट एक्टिभिटीमा चाहिँ रिलेटेड हुन्छ. किनकि पपुलेसन केसँग रिलेटेड भयो? इन्भाइरोमेन्टसँग र डेभलपमेन्टसँग. भन्नुको अर्थ क्वालिटी अफ लाइफ अफ द पिपल. एउटा मान्छेले कस्तो क्वालिटीको लाइफ बाँच्छ भन्ने कुरा चाहिँ त्यो ऊ कस्तो इन्भाइरोमेन्टमा बसिरहेछ, त्यो इन्भाइरोमेन्टको क्वालिटी र उसको डेभलपमेन्टल एक्टिभिटीको ग्रोथ कस्तो छ, फास्ट छ, स्लो छ, नेगेटिभतिर गइरहेछ कि पोजिटिभतिर गइरहेछ, त्यो कुराहरूमा चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ. त्यही भएर हामी के भन्छौँ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भनेर यो रिभ्यू गर्नलाई मैले फेरि तिमीहरू हेर भनेर फोकस गर्नलाई भनिरहेको छु. खर्रसँगले एकचोटि अरू हेऱ्यो भने पोइन्ट्सहरू याद हुनसक्छ. अब नेक्स्ट कुरा गरौँ. ओभर ग्रोथ अफ पपुलेसन एन्ड देयर एक्टिभिटिजले इन्भाइरोमेन्टल पोल्युसन लगाउँछ. हामीलाई थाहा छ. अब हामी पोजिटिभ आस्पेक्ट भन्दा इन्टर रिलेसनमा चाहिँ पोजिटिभ नेगेटिभ आस्पेक्ट दुवैको कुरा गर्नु पर्यो. यदि चाहिँ पपुलेसनको ओभर ग्रोथ भयो, तिनीहरूको एक्टिभिटिज हाफाजाड भयो, तिनीहरूले डेभलपमेन्टल एक्टिभिटिजहरू गर्यो, त्यसले इन्भाइरोमेन्टल के गर्छ, पोल्युसन क्रिएट गर्न सक्छ. अब त्यो इन्भाइरोमेन्टल पोल्युसनले फेरि कसलाई अफेक्ट गर्ने हो? त्यही पिपुललाई नै अफेक्ट गर्ने, उनीहरूको हेल्थलाई नै एडभर्सली इफेक्ट गर्छ त्यसले. त्यही भएर चाहिँ नेचुरल रिसोर्सेज या नेचुरल इन्भाइरोमेन्टको प्रिजर्भेसनको लागि पपुलेसन ग्रोथ कन्ट्रोल गर्नलाई धेरै नै इम्पोर्टेन्ट छ. अब डेभलपमेन्टल एक्टिभिटिजहरूले पनि नेचुरल रिसोर्सेसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युटिलाइज गर्छ. तर त्यसले के गरिदिन्छ, नेचुरल इन्भाइरोमेन्टलाई डिग्रेड गरिदिन्छ. इक्जाम्पल ल्याउँ न. जस्तै फर इक्जाम्पल अब कुनै एउटा गाउँ छ अरे, त्यो गाउँमा मजाले खेतीपाती हुन्छ अरे, त्यहाँ चाहिँ गाउँलेहरू बसिरहेछन्. इमेजिन गर त्यसैको छेउमा चाहिँ के भयो अरे भन्दाखेरि इन्डस्ट्री ठुलो. अब इन्डस्ट्रीलाई त हामीलाई थाहा छ ठुलो एरिया चाहियो, त्यसको लागि बाटो चाहियो, अनि त्यसै गरी चाहिँ त्यसको र मेटेरियल्सहरू पुर्याउनलाई गर्नलाई त्यसले अब त्यो स्टोर हाउसहरूको लागि विभिन्न प्रकारको चाहिँ सामानहरू त्यसले विभिन्न एरिया ठाउँहरूमा त्यसले इक्विपमेन्ट्सहरू हाल्ने भयो. अब त्यो इक्विपमेन्ट्सहरूद्वारा चाहिँ विभिन्न प्रकारको धुवा धुलोहरू निस्किन्छ. त्यसले फोहोर इन्डस्ट्रीबाट
के हुन्छ फोहोरहरू निस्किन्छ, त्यो अब त्यो डम्प गर्नलाई रिभर युज गरिदियो अरे, बाई चान्स त्यहाँको ल्यान्ड युज गरिदियो अरे त्यहाँ फोहोर फाल्नलाई, या भनौँ इन्डस्ट्रीबाट साउन्ड पोल्युसन भयो अरे, त्यसले सबैले आखिर त्यो ठाउँको मान्छेको पपुलेसनलाई नै अफेक्ट गर्ने हो नि, उनीहरूको हेल्थलाई, त्यहाँको ल्यान्डको स्ट्याटसलाई, त्यहाँको वाटर रिसोर्सेसलाई, सबैलाई के गर्ने भयो, एयरलाई पोल्युट गर्ने भयो, धुवा धुलो निस्केर हरेक कुरालाई के गर्ने भयो, डिग्रेडेसन हुनसक्छ। त्यो डेभलपमेन्टल एक्टिभिटिजहरू चाहिँको दुवै आस्पेक्ट्स हुनसक्छ। हामीले हेर्ने बित्तिकै डेभलपमेन्ट देखे पनि त्यसले नेचुरल रिसोर्सेसलाई पनि के गर्छ, डिग्रेड गरेर हुन्छ। त हाम्रो मेन एम भनेको कि ती कुराहरूबाट त्यसका इफेक्टहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यस कुरामा चाहिँ अगाडि बढ्ने हुन्छ। त्यही भएर चाहिँ नेचुरल रिसोर्सेसको युज र डेभलपमेन्ट एक्टिभिटीको चाहिँ जुन काम छ त्योमा चाहिँ स्ट्राइक चाहिँ अब एउटा ब्यालेन्स हुनुपर्छ अरे, एकदम ब्यालेन्स चाहिँ हुनैपर्छ अरे, अनि मात्रै के हुन्छ, राम्रो हुन्छ भनेको छ। अब पपुलेसन इन्भाइरोमेन्ट एन्ड एक्टिभिटिजको बारेमा फेरि डिटेलमा गर्दाखेरि चाहिँ अब यहाँ रिलेसनसिप्सको मैले एउटा चार्ट निकालेको छु। बिचमा हेर सबैजना पपुलेसन छ, यो जेन्डर आधारमा, अनि त्यसै गरी एजको आधारमा, एजुकेसनको आधारमा, अरू सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक्सको आधारमा छ। त्यो के अनुसार चेन्ज हुन्छ, फर्टिलिटी अनुसार, मोर्टालिटी अनुसार, माइग्रेसन अनुसार, स्कुलिङ अनुसार, एचआइभी एड्स लगायत अरू सोसल मुभमेन्ट्स अनुसार पपुलेसन चेन्ज हुन्छ। अब हेरौँ त्यसको बाहिर डेभलपमेन्ट छ, त्यो डेभलपमेन्टले पपुलेसनलाई के गर्छ, अफेक्ट गर्छ। जस्तै डेभलपमेन्ट के को छ, डेभलपमेन्ट के आधारमा हुन्छ, डोमेस्टिक ट्रेडबाट हुनसक्छ, इन्डस्ट्रियल ट्रेडबाट हुनसक्छ। डेभलपमेन्ट अरू केले हुन्छ, प्रोडक्सनले हुन्छ, इकोनोमिक सेक्टरले मद्दत पुर्याउँछ। डेभलपमेन्ट अरू केले हुन्छ, गभर्मेन्ट पोलिसीले हुनसक्छ, इन्भाइरोमेन्टल इकोनोमिक सोसल पोलिसी गभर्मेन्टले निकाल्छ। त्यसै डेभलपमेन्ट अरू केले हुन्छ, कन्जम्सन, इकोनोमिक सेक्टरले चाहिँ प्रोडक्सन पनि गर्छ, कन्जम्सन पनि गर्छ। त्यही भएर यतापट्टि प्रोडक्सन दिएको छ, यतापट्टि के दिएको छ, कन्जम्सन दिएको छ। त्यो एकअर्कासँग रिलेटेड छ र त्यो डेभलपमेन्टले पपुलेसनलाई सराउन्ड गरिरहेछ भनेको पपुलेसनको चारैतिर डेभलपमेन्ट भयो। अब हेरौँ डेभलपमेन्टको पनि चारैतिर इन्भाइरोमेन्ट छ। डेभलपमेन्ट हुनलाई या पपुलेसनले पनि एनर्जी युज गर्छ, एयर युज गर्छ, वाटर युज गर्छ, ल्यान्ड युज गर्छ, उसको विभिन्न कम्पोनेन्ट्सहरू चाहिँ इनर्जी सोर्स अनुसार युज गर्ने भयो। एयर चाहिँ तिनीहरूको कम्पोजिसन चेन्ज गर्ला रे, एयरमा विभिन्न क्यारेक्टरिस्टिक्सहरू, कम्पोनेन्ट्स, टेम्परेचर, ह्युमिडिटी, विन्ड्सहरूले अफेक्ट गर्छ। वाटरले जुन रेनफल, ग्राउन्ड वाटर, म्यानमेड सिस्टम, लेक एन्ड सी, स्ट्रिम फ्लोहरू जुन आस्पेक्ट्सहरू छ वाटरको, त्यसलाई अफेक्ट गर्ने भयो डेभलपमेन्टले, पपुलेसनले भनौँ न। त्यो एकअर्कासँग के भइदियो त भन्दाखेरि पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्ट के छ, इन्टर रिलेटेड छ। पपुलेसनभित्र छ, पपुलेसन सराउन्डिङमा डेभलपमेन्ट, बाहिर चाहिँ के छ भन्दाखेरि इन्भाइरोमेन्ट। यो भयो। अनि तिमीहरूको किताबमा यो चार्ट दिएको छ, भित्र चाहिँ पपुलेसन र डेभलपमेन्ट के केसँग रिलेटेड छ भन्दा ह्युमन रिसोर्स भयो, कल्चर भयो, एजुकेसन भयो, सेल्टर भयो, सेक्युरिटी भयो, हेल्थ भयो, इन्डस्ट्री भयो, एग्रिकल्चर भयो, कम्युनिकेसन भयो, टेक्नोलोजी भयो, इम्प्लोइमेन्ट भयो। त्यो सबै के अनुसार बस्ने भयो त भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट अनुसार के हुने भयो त भन्दाखेरि बस्ने भयो। यहाँ हेर पिक्चर ध्यान दिएर, त्यो सबै के को भित्र हुने भयो, इन्भाइरोमेन्टको भित्र हुने भयो। त्यही भएर धेरै इम्पोर्टेन्ट कुरा छ यो, फेरि हेर्न सक्छौ। पपुलेसन डेभलपमेन्टसँग यी कुराहरू रिलेटेड भयो र सबैलाई केले कनेक्ट गराएको छ भन्दा चाहिँ इन्भाइरोमेन्टले चाहिँ त्यो सबलाई घेरेर राखेको छ। अब माथि फिगरमा चाहिँ पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्ट अन्तर्गत के पर्यो भन्ने कुराहरू हामीले हेरिसक्यौँ है। अब यस्ता एक्टिभिटिजहरू चाहिँ पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टसँग रिलेटेड छ। त्यस्ता के एक्टिभिटिजहरू छन्, तिनीहरू चाहिँ पहिलो एग्रिकल्चर, इन्डस्ट्री, हेल्थ, सोसल सेक्युरिटी, सेल्टर, हाउसिङ, एजुकेसन, कम्युनिकेसन, ह्युमन रिसोर्स, इम्प्लोइमेन्ट, कल्चर, यिनीहरूको बारेमा हामी चाहिँ पढ्छौँ है। पहिला एग्रिकल्चरको बारेमा कुरा गरौँ। आजको भिडियोमा हामी एग्रिकल्चरसम्म मात्रै जान्छौँ। एग्रिकल्चर भने पहिला वाट इज द रोल अफ एग्रिकल्चर इन द इकोनोमिक डेभलपमेन्ट अफ नेसन। एग्रिकल्चर भनेको खेतीपाती हो। अब मेन चाहिँ रिलेटेड के छ, डेभलपमेन्टको लागि हामीले रिलेसन पहिला हेरौँ है। इकोनोमिक डेभलपमेन्ट पनि एउटा डेभलपमेन्ट हो। एग्रिकल्चरको रिलेसन, एग्रिकल्चर गर्ने पपुलेसनले हो, हेर मान्छेले गर्छ। त्यसले गर्दा डेभलपमेन्टलाई अफेक्ट के गर्छ, डेभलपमेन्टमा कसरी हेल्प गर्छ भन्दाखेरि हेर, एग्रिकल्चर चाहिँ नेपालमा लगभग 67% जना मान्छेले भनौँ पपुलेसनले चाहिँ कभर गर्नुहुन्छ। मेन अकुपेसन अफ पिपल अफ आवर कन्ट्री के हो, एग्रिकल्चर नै हो। यसले चाहिँ नेपालले एक वर्षमा जति उत्पादन गर्छ त्यसको 1/3 चाहिँ कसले गर्छ, एग्रिकल्चरबाटै नेपालले कमाउँछ है, उत्पादन गर्छ त्यो कुराहरू। एग्रिकल्चरले लगभग 2/3 जना वर्ल्ड भनौँ नेपालको 2/3 जना, 2/3 जनालाई लगभग 66.6% जनालाई
के गरिरहेछ भन्दाखेरि एग्रिकल्चरले नै इम्प्लोइमेन्ट दिएको छ, हाम्रो लाइफ त्यसैमा सस्टेनेबल भएको छ। कति इम्पोर्टेन्ट छ एग्रिकल्चर, त्यही भएर हामी के भन्छौँ, एग्रिकल्चर हेज एन इम्पोर्टेन्ट रोल इन द इकोनोमिक डेभलपमेन्ट अफ नेसन है। अब तिमीहरूलाई एउटा क्वेसन यो भयो, वाट इज द रोल अफ एग्रिकल्चर इन द इकोनोमिक डेभलपमेन्ट अफ नेसन, यसको सोल्युसन तिमीहरूले गर्ने। फर्स्ट क्वेसन, अब एग्रिकल्चर केसँग रिलेटेड भयो, डेभलपमेन्ट है, फर्स्ट कुरा हामीले गऱ्यौँ। अब हामी चाहिँ फेरि एग्रिकल्चरकै कुरा गर्छौँ। एग्रिकल्चर इज ए इन्टेग्रल पार्ट अफ इन्भाइरोमेन्ट, सही कुरा हो। इन्भाइरोमेन्ट छ, एग्रिकल्चर छ, इन्भाइरोमेन्ट छैन, एग्रिकल्चर छैन। एग्रिकल्चर नै के भयो, एउटा इन्भाइरोमेन्टको इन्टेग्रल पार्ट नै भइदियो। एग्रिकल्चरल एक्टिभिटी चाहिँ अर्ग्यानिक प्रोडक्सनमा चाहिँ बेस्ड हुन्छ। त्यसले जस्तै अर्ग्यानिक फार्मिङ, त्यसले के गर्छ, इन्भाइरोमेन्टलाई प्रमोट गर्ने काम गर्छ, त्यसलाई प्रिजर्भ गर्ने काम गर्छ र ह्युमन हेल्थलाई पनि राम्रो बनाउने काम गर्छ है। तर त्यही एग्रिकल्चर गर्ने बेलामा यदि इन्सेक्टिसाइड्स पेस्टिसाइड्सको एक्सेसिभ युज भयो भने त्यसले इन्भाइरोमेन्टलाई पोल्युट गर्न सक्छ र मान्छेलाई या भनौँ पपुलेसनलाई, अरू एनिमल्सहरूलाई विभिन्न प्रकारको डेन्जरस डिजिजहरू जस्तै हार्ट एट्याक, त्यसै गरी चाहिँ डायबिटिज, क्यान्सर लगाउन सक्छ। यो डेन्जरस कम्युनिकेबल डिजिज भनेको छ। यो चाहिँ यो सेन्समा, तिमीहरूले पढेको सेन्समा कम्युनिकेबल होइन कि यो एग्रिकल्चरको नकारात्मक इफेक्टबाट चाहिँ कम्युनिकेट भएको, लाग्ने, स्प्रिड भएको भन्ने खालको कुराहरू त्यो सेन्समा लिनु। त्यही भएर यसलाई कम्युनिकेबल भन्छ। तर यिनीहरू त नन कम्युनिकेबल हो, मान्छे टु मान्छे चाहिँ नसरेको, तर एग्रिकल्चर टु मान्छे त सर्न सक्छ नि हो, त्यसरी कम्युनिकेबल लिएको हामीले। Therefore, agriculture is the developmental activity which has direct relation with the growing human population and surrounding environment। यो चाहिँ हाम्रो एग्रिकल्चरको बारेमा चाहिँ कुरा भयो। अब हामीले यसमा के पढ्यौँ, एग्रिकल्चर कसरी इन्भाइरोमेन्टसँग रिलेटेड छ, इन्भाइरोमेन्ट कसरी पोल्युटेडसँग, पपुलेसनसँग रिलेटेड छ, त एग्रिकल्चर पपुलेसनसँग कसरी रिलेटेड छ, यी कुराहरू चाहिँ हामीले यसमा पढ्यौँ। त्यसै गरी हेर, ह्युमन पपुलेसनको लागि फुड के छ, एकदमै बेसिक निड छ। फुड कहाँबाट आउँछ, एग्रिकल्चरबाट आउँछ। फुड मात्रै कहाँबाट आउन सक्छ, एग्रिकल्चर प्रोडक्सनबाट आउँछ। त्यही भएर चाहिँ गभर्मेन्टले मोडर्न टेक्नोलोजी युज गर्नु पर्यो, जसले गर्दा फुड प्रोडक्सन पनि बढोस् र इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि के होस्, चाहिँ क्रिएट होस् भन्छु। यहाँ एग्रिकल्चर केसँग रिलेटेड छ, पपुलेसनसँग रिलेटेड छ। अब हामी नेक्स्ट भिडियोमा इन्डस्ट्री पढाउँला। आज यति। तिमीहरूले चाहिँ आजको भिडियो पढिसकेपछि गर्ने क्वेसन भनेको अघि मैले भने नि, फर्स्ट क्वेसन तिमीहरूले त्यो गर्नु, अनि सेकेन्ड क्वेसन चाहिँ त्यो चार्ट बनाउनु, हाउ पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट आर रिलेटेड विथ इच अदर। अनि थर्डमा चाहिँ वाट आर द फ्याक्टर्स अन विच पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट आर रिलेटेड विथ इच अदर, जुन हामीले पढ्यौँ नि एग्रिकल्चर, इन्डस्ट्री, 10वटा पोइन्ट छ, त्यो पनि लेख्नु। अनि त्यसै गरी चाहिँ तिमीहरूले चाहिँ वाट इज एग्रिकल्चर, त्यसको पनि एन्सर लेख्दाखेरि आफैले भनेको त्यो त खोज्नु पऱ्यो नि। एग्रिकल्चर भन्ने तिमीहरूलाई थाहा भयो भने सजिलो हुन्छ। अनि यो त अब एग्रिकल्चरका कुराहरू चाहिँ आइसक्यो। मैले रिभिजन पनि गराइरहेको छु, ब्याक गएर तिमीहरूले खर्र हेर्न सक्छौ। म अनि क्वेसन्सहरू पनि डिस्कस गरिरहेको छु। यो चार्ट बनाउन मैले भनिसकेँ अघि तिमीहरूलाई, अनि यो चार्ट पनि बनाउनु है। यो 3टा क्वेसन भयो तिमीहरूसँग। अनि त्यसै गरी चाहिँ अरू कुराहरू चाहिँ तिमीहरूले यो 3टा मात्रै क्वेसन गर। अनि डिफाइन पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट, यो 3टा क्वेसनमा चाहिँ 6वटा क्वेसन भयो। 3टा भेरी सर्ट भयो, 3टा चाहिँ सर्ट जस्तो क्वेसन भयो। त्यो चाहिँ तिमीहरूले गर्नु। ल आजलाई यति। थ्याङ्क यू गाइज।